आज मैले तपाईहरुलाई मेरो घरमा पालिराखेको मौरी कसरी पाल्न सकिन्छ भन्ने बारे देखाउने छु। मैले करिब 1 वर्ष अगाडि 10 घार मौरी, प्रति घार मौरीको 10,000 रुपैयाँ तिरेर ल्याएको थिएँ। तर मैले 1 वर्षमा नै मौरीको मह बेचेर 1 लाख रुपैयाँ कमाइसकेको छु हैन। अब म मौरीको यो मह कक्षी हो, यो मह कक्षीबाट मह झिक्छु हैन। मौरीहरूले यसरी यो मह कक्षीमा यो फ्लेमहरुमा यसरी मह भर्छन् हैन। यसको तलपट्टि छाउरा कक्ष छ जसमा मौरीहरूले आफ्ना बच्चाहरू मात्र उत्पादन गर्छन् भने यो कक्षमा मह मात्र उत्पादन गर्छन्। यो तपाईहरुलाई यो एकदमै राम्रो चाकाहरू छ भने मेसिनमा राखेर मह निकाल्न सकिन्छ। यदि पुरानो हुँदै गइसकेको छ भने यसलाई काटेर फाल्नुपर्छ। सो आज मैले चाहिँ यो महको चाकाहरूलाई नै सबैलाई निकाल्छु र फेरि पुनः मौरीहरूले मह कक्षी बनाउनेछन्। र यो तलको तपाईहरुले देखिराख्नु भएको छ यो छाउरा कक्षी हो हैन। यसमा मौरीहरूले केवल छाउराहरू मात्रै बच्चाहरू मात्रै उत्पादन गर्छन्। यो मौरीको माथिको मह कक्षीको मह मैले झिकेको छु, यो मह हो देख्नु भएको छ। अब म यो महको सबै चाकाहरूलाई नै निकाल्छु किनभने यो अलि पुरानो भइसकेको छ र जति धेरै पुरानो भइसकेपछि मौरीहरूलाई यो चाकामा काम गर्न अलि गाह्रो हुन्छ किन भन्दा यो एकदमै हार्ड कडा हुँदै जान्छ। सो हामीहरूले यो पुरानो चाकाहरूलाई फाल्दिनु पर्ने हुन्छ। यदि यो राम्रो चाका छ भने यसलाई हामीले मेसिनबाट मह मात्र निकालेर यो वाक्स यो फ्लेमलाई पुनः महको लागि मौरीको कक्षमा राख्न सकिन्छ र एकदमै ओरिजिनल मह हैन। यस्तो अर्गानिक मह मैले उत्पादन गरिरहेको छु। हामीले मौरी पालन व्यवसायबाट पनि राम्रो पैसा कमाउन सकिँदो रहेछ हैन। अब तपाईलाई हाम्रोमा 1 लिटर मह 1500 मा बिक्छ हैन। अब यो पनि एउटा राम्रो व्यवसाय रहेछ हैन। मैले परीक्षणको लागि मौरीहरू ल्याएर पालेको थिएँ। सो तपाईहरुलाई पनि मौरीको बारेमा केही सल्लाह सुझावहरू चाहिन्छ भने प्लिज मसँग कन्ट्याक्ट गर्नु होला। म तपाईहरुलाई सकेको सल्लाह सुझावहरू दिनेछु। पानी त रहेछ। पानी परेछ यत्रो। त्यो पानी आउँछ यहाँ टिर लगाउँछ। चिसोले तिनीहरूलाई खराब नि गर्छ होला नि बिचरा है। टक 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 टक।